यो सुरु गरेको देखाउने चक्का अनि तीनटा सिक्री तानेर चक्का बनाउने दुईटा चक्का तपाईले यो चक्का चाहिँ कति गनेर बुन्नु भएको रे मम्मी 24 चोटी अब के गर्नु दुईटा चक्का पुरै जोड्नु पर्छ कि पुरै नै जोड्ने त्यहाँबाट चाहिँ जिउ निकाल्ने तपाईँले त्यो एउटै साइजको बुन्नु भएको कति 8 भयो तीन चोटी आठवटामै तीन चोटी गर्नु पर्यो एकपट्टि चाहिँ 8वटा एकपट्टि 16वटा चाहिँ त्यो राउन्ड पुरै राउन्ड बुन्दै बुन्दै बढाउँदै लग्ने बढाउने हैन घटाउनुपर्छ घटाउने अलिकति त बढाउनु पर्ने होला नि फर्स्टमा दुई राउन्ड नबढाउने अनि घटाउने सेम साइजकै बुन्ने हो त्यहीँदेखि नै यो चाहिँ नघटाउने
त्यो 2 लाइन यस्तो बुन्ने है सुई सुई गोलो दुई राउन्ड भएको छैन है अझै भयो अब यहाँबाट घटाउनुपर्छ है तीनचोटि यसको लिने तीनचोटि यहाँ लिने तीनचोटि यतापट्टि लिने एकैचोटि यसरी दुईपट्टिकै एकैचोटि मार्ने यसरी ए यो घटाउन सुरु भयो 3 भएन यहाँ चाहिँ घटाएको कि यहाँनिर घटाएको यो यसो भएर जान्छ कि कतिचोटि घटाउने रे मम्मी यो अब घटाउँदै पुग्छ ननिस्केसम्म ए कस्तो लाइनै पछि घटाउनु त्यो घटाएको ठाउँमा आएपछि अब यहाँ यसरी यो फनको जिउको माथिको ढाडको चाहिँ ढाडपट्टि नघटाउने गाँडपट्टि घटाउने ए तलपट्टि तलपट्टि माथिपट्टि नघटाउने तलपट्टि घटाउँछ पालै पालो यसरी घटाउने यहाँनिर घट्यो यहाँनिर घट्यो 1 2 3 यो सुगा बनाएको सुगा यहाँ आएपछि घटाउने माथिपट्टिको पार्टमा चाहिँ नघटाउने जस्ताको तस्तो बुन्ने अनि तल खुट्टा राख्ने पार्टमा चाहिँ घटाउँदै लाउने यस्तो भएपछि यसो गरी यसरी जान्छ कि यस्तो गर्दै जान्छ पछि चरा हाल्ने यहाँ सिउनुपर्छ कि खै कति छोड्नु भयो यति भएपछि अब यो सिउने यो सिएपछि यहाँ पुच्छर निकाल्ने ए टुप्पोसम्म बुन्नु पर्दैन रहेछ है यो सिउने सिउने कपडा हाले नि हुन्छ कपडा हाल्दा नि हुन्छ हामीसँग किनभने यस्तो रफ कपडाहरू टन्नै छैन त सर कपास भयो भने राम्रो होला फाइबरको चाहिँ हुनुपर्छ फाइबर हाल्यो भने अझ हल्का पुच्छरको भाग बनाउने दुई सिक्री तान्नु है
गरेर 5 सिक्री छोड्ने सिम्रोको लागि 2 सिक्री तानेर त्यसले मोड्दै जाने कति सिक्री तान्नु है 3 सिक्री त्यति भए पुग्छ अब आँखा बाँकी गाँठो बनाउने ए गाँठो बनाउने अनि ट्याक्क त्यहाँ सिलाइदिने मोती हाल्ने हुने हो है सेतो मोती है मोती अनि बटनहरू हाल्दा पनि हुन्छ सानो सानो बटन सानो सानो बटन यसरी है ऊ हाल्दा नि हुन्छ पोते